धादिङको नीलकण्ठ नगरपालिकाले फोहोरलाई व्यवस्थापन नभएर पुनः प्रयोग गर्न मिल्ने गरी जैविक कम्पोस्ट मल र अन्य सामग्री बनाउने अभियान सुरु गरिसकेको छ। कुहिने फोहोरलाई कम्पोस्ट मल बनाउने र नकुहिने फोहोरलाई अन्य सामग्री बनाउन तथा पुनः प्रयोगको अभियान थालिएको छ। नगरपालिकाको बजार क्षेत्रबाट दैनिक 5-7 टनसम्म फोहोर सङ्कलन हुने गरेको छ। अहिले सदरमुकाम धादिङ बेसीमा सङ्कलन गरिएको फोहोरलाई कम्पोस्ट मल बनाउन सुरु गरिएको छ। बजार क्षेत्रबाट दिनहुँ निस्कने फोहोरलाई कुहिने नकुहिने र सिसाजन्यमा अलग अलग गरेर कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउन लागिएको हो। दैनिक निस्कने कुहिने जस्ता जैविक वस्तुहरूको प्रयोगबाट प्राङ्गारिक कम्पोस्ट मल बनाउन लागेको नगरपालिकाले बताएको छ। त्यसका लागि वडा नम्बर 8 मल उत्पादन केन्द्र समेत स्थापना गरिएको छ। यसरी कम्पोस्ट मल बनाउन धेरै ठाउँ नचाहिने र थोरै परिणाममा पनि उत्पादन गर्न सकिने भएकोले यस अनुसरण अन्य स्थानीय तहले गर्न नीलकण्ठ नगरपालिकाको आग्रह छ। च्याडु खोलामा चाहिँ अस्तव्यस्त रूपमा फालिराखेको फोहोरलाई कम्तीमा यो कुहिने र नकुहिने सेग्रिगेट गरेर कुहिने मललाई चाहिँ एउटा मलको रूपमा गरौँ र नकुहिने फोहोरलाई चाहिँ अरू विधिबाट अब घटाउने त्यसलाई पुनः प्रयोग गर्ने अब अथवा रियुज 3R कुराकोबाट चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने चाहिँ को सोचार साथ हामीले नीलकण्ठ नगरपालिकामा कार्यपालिकामा त्यो कुरा राख्यौँ। गैर सरकारी संस्थाको सहयोगमा नगरपालिकाले फोहोरबाट जैविक कम्पोस्ट मल बनाउन थालेको हो। फोहोरबाट उत्पादित मल किसानका लागि निकै प्रभावकारी हुने विश्वास लिएको छ। कम्पोस्ट मल प्रयोग गरेर मैले चाहिँ युज गरेरै थाहा भयो कि हाम्रो मेरो खेतमा राते भन्ने रोग लागेको थियो, अनि यो नगरपालिकाबाट सम्पर्कमा राखेर मैले खेतमा लगेर प्रयोग गर्दाखेरि यस्तो राम्रो भयो कि राते रोग त 3 चट्टै निको भयो कि। तरकारीलाई बिसा दिइराख्नु पनि परेन, अनि गमलामा पनि नभएर धेरै उत्पादन गर्न सकियो भनेदेखि त्यसलाई चाहिँ तरकारी खेतीमा बारीमा पनि हाम्रो त्यसरी उत्पादन गर्नु पर्दाखेरि कुनै किसिमको विषालु कीटाणुहरू नलाग्ने भएको कीटाणुहरू पनि त्यसले त्यो मलले चाहिँ मर्ने रहेछ र कुनै हामीले औषधि उपचार अरू बाहिरी पनि गर्न नपर्ने चाहिँ त्यसमा पायौँ हामीले। तर जति धेरै बनाए पनि यसमा चाहिँ हामीले विकासी मल किनेर बिसारीहरू किनेर चाहिँ हामीले तरकारी युज गर्न नपर्ने रहेछ भन्ने कुरो चाहिँ त्यसमा हामीले जानकारी पाएको छौँ। जैविक कम्पोस्ट मल खेतबारीमा प्रयोग गर्दा कृषि उत्पादन बढ्ने अपेक्षा किसानको छ। यसले अब अवश्य पनि राम्रो गर्नेछ, अब नगरपालिकाले पनि यसलाई सुधार गर्दै लानेछ र स्थानीयहरूलाई सुपथ मूल्यमा मल दिनको साथै यहाँको रोजगारी पनि हुनेछ। जथाभावी फालिन्थ्यो दुर्गन्धित हुन्थ्यो, अहिले चाहिँ तपाईँलाई यसलाई चाहिँ सदुपयोग गर्दै कम्पोस्ट मल बनाउनको लागि अत्यन्तै राम्रो तरिकाले काम गरिरह। कुहिने वस्तु एकतिर नकुहिने चाहिँ एकचोटि एकतिर पुऱ्या के अरे छुट्याएर यसलाई चाहिँ कुहिने जतिलाई चाहिँ कम्पोस्ट मल बनाएर राम्रो सुधार र दुर्गन्ध रहित सफा नगरपालिका चाहिँ। फोहोरबाट कम्पोस्ट मल तयार हुन कम्तीमा 21 लाग्ने नगरपालिकाले बताएको छ। कम्पोस्ट मल बनाउँदा काठको धुलोमा जीवाणुसहितको जैविक रसादी प्रयोग गरी एक सातासम्म हावा नपस्ने गरी राम्रोसँग मिसाएर राखी त्यसलाई पुनः एक सातापछि बजारबाट लगिएको कुहिने फोहोरलाई मिसाई मल बनाउने गरिन्छ। यसरी मिश्रण गरेको वस्तुलाई फेरि 21 राखेर 65 तापक्रम पुगेपछि सो मल खेतबारीमा राख्न योग्य मानिन्छ। तरकारीको बोक्रा फलफुल लगायत अन्य कुहिने वस्तुहरू मात्रै जैविक मलका लागि प्रयोग गरिन्छ। ठुलो परिणाममा मल बनाउन सकेको खण्डमा यसले रासायनिक मलको अभाव पूरा गर्न सक्ने विश्वास स्थानीय तहको छ। नीलकण्ठले अपनाएको फोहोर व्यवस्थापन अन्य स्थानीय तहले पनि अनुसरण गर्न जरुरी छ। धादिङबाट विकास रौनियारको रिपोर्ट।